खानन लालायित हुनुहुन्छ जिम्मेवारीको बोझ मेरो आँखा पनि हेर्नु कसरी गम्भीर्य छ होइन हजुर अहिले मैले दुई घन्टा ध्यान गरेँ त्यो ध्यानको प्रभाव छ मुलुकको नयाँ जिम्मेवारी आउँदैछ मलाई थाहा छ बाटैमा छ आज बेलुकीसम्म त गर्न हुन्छ भाग्य कस्तो हो भने त्यो कारणले गम्भीर हुनुपर्छ भाग्य कस्तो महसुस गर्नुभएको छ त्यहाँले यो सबैले थाहा छ तपाईँहरूको उहाँहरूले भनिदिएछ जनताले भनिदिएछ लाइन बसेले भनिदिएछ यो सो घोषणा गर्न मिल्दैन चुनावको अस्ति निर्वाचनको चाहिँ नि प्रचारको दौरानमा गर्ने हो अहिले त गम्भीर हुनु पऱ्यो हो जिम्मेवार ध्यानमा हुनु पऱ्यो अब त्यो जिम्मेवारीले बोल्ने थिचेपछि त त्यो एक शब्द पनि तौलेर बोल्नु परेन किन म नयाँ जिम्मेवारी लिँदैछु यो पुनरुद्धारणको नेतृत्व जसले चाहिँ मुलुकभरि एउटा तरङ्ग ल्याइरहेछ मैले के बोल्थेँ देशभरि हेरिरहेछु क्या त्यो रोङदेखि चाहिँ यो पञ्चेश्वरसम्म हेरिरहेछ मेरो सन्देश हो उत्साहित हुने मतदान गर्ने अनि अघि पछि र आजमा केही फरक अनुभूति भएको छ तपाईँलाई आज झन् अब खुसी लागेको छ एकदमै खुसी छु सबै उत्साहित छु आज म झन् बढी उत्साहित छु अनि तपाईँलाई कस्तो लाग्यो यो अहिलेको गठबन्धन तरिकाले जुन मत हाल्ने छ हजुर तपाईँ जस्तो व्यक्तिले त हाल्नु सबैले हाल्दाखेरि अप्ठ्यारो छ कि छैन अलिकति होइन छैन अलिअलि अस्ति थियो अब सबैलाई हामीले सबैलाई मतदाताहरूलाई सबैलाई हामीले सिकाइसक्यौँ अब सबै पनि अलमलमा पर्नु न सबैजना हामीले गठबन्धनको हामी उम्मेदवारहरू हामीलाई सबैलाई ठिक छ अब सबै ठिक छ हजुर जाँदा जाँदै केही भन्नु छ संसार माध्यमबाट देशभरिका यो मतदान केन्द्रमा भाग लिनेहरूको लागि अथवा म उम्मेदवारहरूको लागि हजुर सबैजनालाई शुभकामना छ म पनि अब उम्मेदवार भइराखेको छु सबैजनालाई राम्रोसँग मतदान गरिदिनु सबैजना राम्रोसँग मतदान गरेर अहिलेको अब जुन अब हाम्रो यो हामी अब पुरानो पार्टीबाट हामी नेपाली काङ्ग्रेसबाट मतदान हामी उम्मेदवार भएका छौँ जिताइदिनुहोस् हामी देश बनाउन आएका छौँ महानगर बनाउन आएका छौँ हाम्रो पार्टी नेपाली काङ्ग्रेसले मात्र यो देशमा समृद्धि ल्याउँछ आर्थिक उन्नति सबै समाजको राम्रो गर्छ हेरविचार गर्छ त्यस कारण सब सम्पूर्ण मतदाताहरूलाई चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारहरूलाई र हाम्रो गठबन्धनमा रहेका उम्मेदवारहरूलाई र मेरो नेतृत्वमा भएको उम्मेदवारहरूलाई जिताइदिनु होला हामी यहाँ काठमाडौँमा म त झन् काठमाडौँ बनाउन भनेर आएको छु काठमाडौँलाई काठमाडौँ जस्तो गर्छु भनेर आएको छु काठमाडौँलाई सफा स्वच्छ सुरक्षित र एकदमै सुरक्षित सहर र एकदम पर्यटकीय स्थल व्यापारी केन्द्र बनाउनु भनेर आएको छु सबैजना सम्पूर्ण मतदाता काठमाडौँवासीलाई चाहिँ भोट दिएर जिताइदिनु होला म काम गर्न आएको छु काम गर्ने मलाई मौका दिनुहोला भनेर चाहिँ म सम्पूर्ण मतदातालाई एकदम विनम्र अपिल गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु जनालाई उत्तिकै जित्छु भन्ने छ तर ब्यालेन्स छ जितिन्छ भने ढुक्कमै हुनुहुन्छ हजुर हजुर ढुक्कै छौँ किनभने हामी विश्वस्त के कुरामा थियौँ भन्दाखेरि हाम्रो भिजन एजेन्डा क्ल्यारिटीमा एकदमै मान्छेलाई सहज रूपमा सबैले बुझ्नु भएको रहेछ हामीले अहिलेसम्म गरिरहेको काम पनि यही हो मैले साथै ब्यालेन्सजी तपाईँ पहिला जसरी राजनीतिमा देखिनु भएको थिएन पहिला रन्जु दर्शना पनि यस्तै गरेर आउनु भएको थियो अहिले जुन तपाईँ चर्चामा हुनुहुन्छ तपाईँको सोच पहिल्यै थियो कि 81 आएपछि यो बिचमा मानिसहरूले कोही युवा खोजिया छ भन्ने लागेर तयारी गर्न थालेको 5 वर्ष भयो हजुर अनि यसको लागि सोचिरहेको त अलिक अगाडिदेखि नै हो हामीले यसको प्रिपरेसन 5 वर्ष भयो तयारी गरेको अनि 5 महिना अगाडि चाहिँ हामीले यसलाई स्वतस्फूर्त रूपमा कसैको प्रेसरबाट अथवा कसैको केही नबाट भएर भन्दा आफ्नै इच्छाले हान्नु सजिलो कि यो राजनीति गर्नु सजिलो रहेछ मेयरको उम्मेदवारी दिनुमा यो दौडधुप के सजिलो सबै चिज सही तरिकाले गऱ्यो भने सबै चिज सजिलो हो गाह्रो तरिकाले गऱ्यो भने गाह्रै हुन्छ किनभने तपाईँको तरिका मिल्नु पऱ्यो तपाईँको मिहिनेत मिल्नु पऱ्यो तपाईँको दिनमा एउटा 24 घन्टा समयमा कति दिन सुत्नुहुन्छ कति घन्टा सुत्नुहुन्छ कति घन्टा काम गर्नुहुन्छ त्यो त्यति घन्टा काम गर्दाखेरि सही तरिकाले गरियो भने सबै थोक सजिलो हुन्छ जस्तो ब्यालेन्साको धेरै चर्चा भयो तर ब्यालेन्साले के एजेन्डा लिएको छ काठमाडौँ बनाउने भिजन के छ भन्ने कुरा चर्चा भएन अनि के छन् तपाईँको खास होइन यो पनि भनिदिनु न हो र त्यस्तो त भयो जस्तो लाग्दैन भिजन र एजेन्डाकै चर्चा बढी भयो जस्तो लाग्छ तपाईँलाई अरू उम्मेदवार हार्ने भन्दा पनि हामी चाहिँ जित्ने हो किनभने हामी कसैको प्रतिस्पर्धा कसैलाई कसैको विरुद्ध उठेको होइन हामी नगरवासीको लागि उठ्या हो होइन नगरवासीको लागि हामीले के गर्न सक्छौँ भन्ने कुराहरू राखेको हो त्यो विरुद्धको हार्ने कसले के गरिदिने भन्ने खासै हाम्रो त्यस्तो अरू भनेको अरू अब पार्टीगत हुन् प्रायः चाहिँ होइन हामी स्वतन्त्र हो अनि हामीले चाहिँ के भनिरहेको छ भन्दाखेरि उमेर एउटा 30 देखि 40 उमेरमा मान्छेले धेरै काम गर्न सक्छ म आफै सिभिल इन्जिनियर हो स्ट्रक्चरल इन्जिनियर हो मैले
नगरपालिकाले गर्ने काम 70-80% काम मैले सातै प्रदेशमा गर्दै आएको हो. त्यो भएर मेरो लागि चाहिँ सजिलो काम भयो. गाह्रो काम चाहिँ पहिला डाँडाकाँडा हिँड्ने दुई दिन हिँडेर जानु पर्थ्यो होइन, पुलहरू बाटोहरू बनाउनलाई, त्यस्तो त्यो चाहिँ गाह्रो काम थियो. यो अहिलेको लागि चाहिँ यो चाहिँ सजिलो काम हो. जस्तो तपाईँले 90,000 प्लस भोट लिन्छु भन्नुभएको थियो सुरुमा, अहिले त तपाईँको चर्चा व्यापक छ. यो हिसाबले त तपाईँले त अलि मत त 1,00,000 बढी नै अथवा 2,00,000 पुऱ्याउनु भयो के छ त्यही 90,000 होइन 2,00,000 यस्तो 3,00,200 मध्ये झर्छ कति भन्ने कुरा. हाम्रो अपेक्षा चाहिँ 2,40,000भन्दा माथि भोट झर्छ कि जस्तो लाग्छ. कति झर्छ त्यो पछि हेरौँ. तपाईँको पक्षमा तपाईँको आशंकामा तपाईँले जो पहिला यति ल्याउँछु भन्नुभएको थियो नि त्यसमा बढ्ला जस्तो लाग्यो कि घट्ला? त्यसमा बढ्न सक्छ, बढ्न सक्छ. घट्ने त चान्सै छैन, बढ्न सक्छ. त्यसमा तपाईँ जित्नेमा ढुकाउनुहुन्छ? हजुर, ढुक्कै छु. बालनजी, जुन तपाईँ यो एउटा महत्त्वपूर्ण ठाउँमा तपाईँ पाइला हालिराख्नु भएको छ, जनताको बुझाइ पनि तपाईँप्रति अझ हौसला दिने खालको छ. तपाईँलाई कतिको यो पेचिलो र चोटिलो लागिरहेको छ? कति पनि पेचिलो, कति पनि चोटिलो, कति पनि दुःख दिने खालको केही पनि लागेको छैन. कति नर्भस हुनुहुन्छ, कति केही पनि नर्भस छैन. नर्भस नभए कतिको जिम्मेवारी जनताले दिलान्जो जस्तो विश्वास लिएका छन् त्यसलाई कसरी लिनु भएको? जिम्मेवारी होइन, जस्तै दुईवटा तिनवटा कुरा गर्छन्. जस्तै मेयर भनेको सेवा गर्ने अथवा मेयर भनेको यहाँ काठमाडौँमा राज्य गर्ने, त्यो दुइटै कुरा होइन. मेयरले भनेको काम गर्ने हो, सेवा गर्ने भनेको त आफ्नो खल्तीको पैसा लाएर केही बनाइदियो भने चाहिँ सेवा हो होइन. राज्य चलाउने भनेको त टिका लाएर सधैँको लागि हो. तर मेयर भनेको तपाईँको सीमित समय हुन्छ, 5 वर्षसम्म यहाँनिर भएको स्रोत साधन, यहाँको बजेटलाई कसरी सही तरिकाले प्रयोग गर्ने, कुन ठाउँमा प्रयोग गर्ने, कसरी यहाँको शिक्षाको स्तर बढाउने, कसरी यहाँको हरेक वार्डमा स्वास्थ्यको स्तर बढाउने होइन, मान्छेको सरकारी कार्यालयमा जाँदाखेरि कतिको सहज बनाउने, त्यहाँ अनलाइन पेमेन्ट छ कि छैन, त्यहाँ होम डेलिभरी गभर्मेन्ट छ कि छैन, त्यहाँनिर कल सेन्टरबाट कतिको सुविधाहरू सञ्चालित छन्, एम्बुलेन्सहरू, इन्फ्रास्ट्रक्चर, यो कुराहरू चाहिँ बुझ्ने, यो कुरा गर्ने हो. हामीले यसलाई डिपली धेरै केही सोच्नु पर्दैन. मैले अहिलेसम्म जे काम गरिरहेको थिएँ त्यही काम गर्ने मात्रै रहेछ, केही फरक पर्ने वाला छ. तर व्यवस्थित तरिकाले गरौँ. हजुर हजुर, व्यवस्थित तरिकाले हुन्छ किनभने हामीले गर्दै आएको कामहरू व्यवस्थित हुन्छ, किनभने हामीले त एउटा सिस्टममा बसेर गर्छौँ नि त. हाम्रो सबै सिस्टम हुन्छ, कुनदेखि कहाँदेखि सुरु गर्ने, प्रोसेस कसरी लाने, रिजल्ट कहाँ पुर्याउने भन्ने कुरा सिस्टमेटिक रूपमा हामीले काम गर्ने हो. त्यसमा केही बालन शाहको गीत सङ्गीतमा एउटा जेनेरेसन थियो फिदा. हजुर हजुर, अहिले यो निर्वाचनमा कस्तो जेनेरेसन भेटाइराख्नु होइन? अहिले 50+ पनि एकदमै धेरै मन पराउनु भएको छ, किनभने इन्टरभ्यू प्रायः बसेर 1 घन्टा पुरै हेर्ने चाहिँ उहाँहरूले हो होइन, उहाँहरूले हेर्नु भएको छ. प्लस अर्को कुरा भन्दा छोराछोरीले एकदमै कर गरेर पनि ल हेर्नुहोस् एकचोटि इन्टरभ्यू त हेर्नुहोस् भनेर भन्ने होइन, त्यो कुराहरू चाहिँ भएको छ. विदेशबाट पनि फोन कलहरू आएको छ, विदेशबाट आमाबुवालाई ल यसपालि बालनलाई हाल्नुहोस् नभए म नेपालै फर्किन्न भन्नेसम्म त आएको छ. बुवाआमालाई मैले बाइक मागेको होइन त, मलाई गाडी किनिदिनुहोस् भनेकै छैन, मैले त मेरो नेतालाई भोट मात्रै हालिदिनुहोस् भनेर त्यस्तो स्टोरीहरू आयो. खर्च गर्नु हुँदैन भन्नुभएको थियो होइन? खर्च नगरिकन मतदाताले मत दिनुपर्छ, पछि सुशासन तब हुन्छ भन्नुभएको छ. अहिले कष्ट पाउनु आफै निर्वाचनमा जाँदाखेरि कति खर्च हुँदैन? खर्च यस्तो हो, खर्च धेरै खर्च लाग्छ, धेरै मानिसहरू ऋणमा डुब्छन्. र्यालीहरू गर्दैले गर्दाखेरि त्यस्तो हामीले खाजा खुवाउने, पेट्रोल दिने, घरमा के अरे भाडा दिने त्यस्तो केही पनि गरेनौँ. हाम्रो थोरै छाप्नेहरू कुरामा चाहिँ थोरै साथीभाइको सहयोग, त्यस्तो खर्च हामीले कति खर्च भयो होला ब्यालेन्स साथ एकदम फ्याक्ट मान्छे अन्दाजी किनभने त्यो मैले त्यो पार्ट मैले यसपालि हेर्न भ्याएको छैन, नभए आफै हेर्थ्यो होला. त्यो हेरेपछि फेरि चुनाव दिनु पर्यो. त्योभन्दा मुनि छ, त्योभन्दा धेरै मुनि छ हाम्रो खर्च. निर्वाचन आयोगले तोकेको भन्दा धेरै कम खर्च भयो. जस्तो काठमाडौँका चुनौतीहरू के छन्? काठमाडौँ बनाउँदै हुनुहुन्छ, बनाउनको लागि अग्रसरता लिनुभएको छ, यदि जित्नुभयो भने काठमाडौँका मुख्य चुनौतीहरू के हुन्? केही पनि होइन, काठमाडौँमा केही पनि चुनौती नै छैन, काम गर्ने मान्छेले काम गर्न सक्छ. नगरी नहुने कामहरू जस्तो होइन, चुनौती केही पनि छैन. जस्तै फोहोर व्यवस्थापन कसरी हुन्छ सोध्छन्, इलेक्ट्रिक बसेस कसरी ल्याउने, महानगरपालिकामा जानु त्यहाँ फाइलहरू छन्, त्यो फाइलहरूलाई अगाडि नबनाइकन त्यो साइन मात्रै गरिदियो भने पनि हुने, त्यहाँ अब के कुरा मिल्दैन. जस्तै विदेशीले कुनै पनि देशलाई अथवा पालिकालाई डोनेट गर्छु भन्दा पनि कमिसन माग्ने जुन हाम्रो चलन छ नि, कसैले तपाईँलाई दिन्छु भन्दाखेरि यो लिनलाई मलाई कति पैसा दिनुहुन्छ त भन्नेले चाहिँ हाम्रो धेरै काम रोकिएको छ. काठमाडौँमा ट्राफिक व्यवस्थापन, यो जुन पार्किङको लगायत एकदम ठुलो समस्या छ, यो समाधानको लागि तपाईँको एजेन्डा के छन्? यो चाहिँ हामीले भनेका छौँ, पार्किङको लागि अहिले भइरहेका भवनहरूसँग सहकार्य, जस्तै उहाँहरूले त भाडामा दिने हो नि त भवन, त्यो भवनलाई लिजमा लिएर ठुल्ठुलो भवनलाई ऱ्याम्पहरू राखेर पार्किङ, त्यो भवन पुरै पार्किङ, जस्तै यो अगाडिको भवन देख्ने हुन्छ, यो भवनलाई लिजमा लिएर पार्किङ बनाउन सकिन्छ होइन. घाटामा गएका मलहरू धेरै छन्, हामीले अहिले पनि त्यहाँ पुग्नुभन्दा अगाडि धेरै रिसर्च गरेर कुरा गऱ्यौँ. ठिक छ, नगरपालिकाले अथवा सरकारले त्यसलाई लिजमा लिएर बनाउँछ भने त हामीलाई त के घाटा त केही पनि छैन, हाम्रो यसै मल डुबिरहेको, बरु त्यसलाई पार्किङ बनायो भने सुविधा पनि हुन्छ. त्यसरी नै डाटाहरू लिएका छौँ अफिसेजहरूसँग कुरा गर्दाखेरि, ल ठिक छ हामी 12 बजीदेखि अफिस चलाउने, बेलुका 8 बजीसम्म, तर सेक्युरिटी दिनु पऱ्यो भनेको हामीले 10,000 वटा CCTVहरू जडान गर्ने भनेका छौँ होइन. यहाँको नगर प्रहरीलाई नम्बर बढाउने, उहाँलाई ट्रेन गर्ने,
लोकल बसेसहरुमा पनि ड्यास क्याम र पछाडी सीसीटीभीहरु राख्ने हैन सबै कुरा गरिसकेपछि जस मान्छेलाई सेक्युर फिल भयो महिलाहरुलाई बेलुका हिन्न सजिलो भयो भने चाहिँ अफिसेसहरुले बेलुका सम्म सार्ने बरु त्यो टाइम शेड्युलिङ भयो भने ट्राफिकमा पनि एउटा म्यानेज तरिकाले जान्छ जस्तो लाग्छ थ्यांक यू सो मच जस्तो अहिले जस्तो काठमाडौँ महानगरपालिकाले सडकमा पार्किङ गरेर ट्याक्स उठाइरा हुन्छ हैन जस्तो सडकमा पार्किङ गरेर नगरपालिकाले ट्याक्स उठाइरा हुन्छ तपाईले त्यो सडकमा पार्किङ गर्ने जुन परम्परा छ नि त्यसलाई तोडेर अरु ठाउँमा व्यवस्था गर्नु यस्तो हो दुई तीनवटा कुरा छ जस्तै अघि मैले भने पार्किङ भनेको सडक विस्तार गरिसकेपछि सडकमा गाडी कुद्नलाई चाहिँ ठुलो बाटो बनाएको हो नि त अब त्यो पार्किङ लिने त्यहाँ धेरैवटा छ त्यहाँ फीका कुराहरू छन् त्यसलाई चाहिँ हामीले अरु ठाउँमा व्यवस्थित गर्ने जस्तै अहिले भइरहेका व्यापारीहरूको ऊ पनि काट्नु हुँदैन जस्तै अहिले बसेजहरू तिनवटा ठुलो बस बेचेर एउटा ठुलो इलेक्ट्रिक बस किनेर उहाँले चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ नि त जस्तै सबै प्राइभेट अर्गनाइजेसनलाई चाहिँ पर राखेर सरकार एक्लै गर्ने होइन कि प्राइभेट पब्लिक र गभर्मेन्ट सबै मिलेर गऱ्यो भने चाहिँ कसैले कसैलाई पाखा नलाउने कसैको बिजनेसलाई बन्द नगर्ने तर त्यसलाई व्यवस्थित गर्ने प्लान चाहिँ हाम्रो यो लामो यो जुन दौरान थियो यहाँको निर्वाचनमा चुनाव प्रचार प्रसारका लागि अहिले आफैले मतालेर आउँदा कस्तो अनुभूति हुँदो रहेछ एकदमै खुसी लागिरहेको छ एकदमै रमाइलो अरू यहाँको बुथ मात्रै नभएर अरू पनि बुथ घुम्दाखेरि एकदमै शान्तिपूर्ण होइन एकदमै रमाइलो तरिकाले सबैजना जसरी बस्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यसपालि चाहिँ साँच्चीकै यो मतदान चाहिँ उत्सवको रूपमा चाहिँ मनाइराख्नु भएको छ त्यो हेरेर चाहिँ एकदमै खुसी लाग्यो तपाईँले यो मतदान कति पटक गर्नुभयो दोस्रो पटक अब तपाईँले घर दैलो कार्यक्रम गरेर आज तपाईँले भोट आफै हालेर आउँदा कस्तो फरक होइन यस्तो अब फरक भन्दा पनि हाम्रो त एउटा प्रोसेस थियो नि त भन्नाले एकैचोटि रातारात गरेको काम होइन पाँच महिनादेखि हामीले एउटा चिज गर्दैथ्यौँ पाँच वर्ष अगाडिदेखि एउटा अर्को चिज गर्दैथ्यौँ त्यो ग्रेजुअली भएको चिज हो यसमा चाहिँ हरेक दिन केही नयाँ भइरहेको छ हरेक दिन हामीले केही नयाँ भनौँ न उपलब्धि पाएको छौँ हरेक दिन केही नयाँ सिकिरहेको छौँ आज चाहिँ एकदमै बरु आज चाहिँ एकदमै सजिलो रमाइलो फिल भएको छ सबै बुथहरू गइरहेको छ बुथहरूमा जाँदाखेरि त्यो रेस्पोन्सहरू एकदमै राम्रो छ अनि सजिलो काम चाहिँ आज बुथमा घुम्नु रहेछ अहिलेसम्मको सबभन्दा सजिलो काम रमाइलो काम र सबैजनासँग भेट्न पाउँदाखेरि उहाँहरूको कुरा सुन्न पाउँदा उहाँहरूको इच्छा होइन आशा एउटा आस्थाहरू बुझ्न पाउँदाखेरि एकदमै खुसी लागेको छ भाइजी के अरे तपाईँ अलिक निकै ट्याम लगाउनु भयो त्यो किन कन्फ्युजन हुने खालको भएर हो कि ए होइन मैले सातवटा गर्नुपर्ने छ नि त हजुर अनि मैले व्यक्ति छानेर कुन कुन व्यक्ति कहाँ कहाँ छन् त्यो सबै व्यक्ति छानेर सबैजना गरेको छु मैले तपाईँ ज्योतिषी हेराएर आउनुभयो भन्ने कुरा पनि छ होइन म आफै पनि एस्ट्रोलोजी हेर्छु मैले जस्तै इन्जिनियरिङ सँगसँगै एस्ट्रोलोजी पनि पढेको हो त्यसको पनि केही आधारहरू हुन्छन् वास्तुशास्त्र पनि हुन्छ त्यो सबै कुराहरूलाई सोचेर गर्छु म काम ए तपाईँले ज्योतिषी शैलीबाट पनि अलिकति अप्नाउनुहुन्छ हजुर विश्वास गर्नुहुन्छ हजुर विश्वास होइन त्यो भएको चिजलाई विश्वास गर्ने नगर्ने भन्ने कुरै छैन त्यो फिजिक्स हो त्यो साइन्स हो त्यो विज्ञान हो त्यो विज्ञानलाई ज्योतिष विज्ञानलाई पनि आधार मानेर हजुर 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 हो एघार बजेर तिन मिनटको थियो मेरो अहिले चाहिँ बिस पच्चिसवटा गएको छौँ सकभर हामी जति सकिन्छ सबै बुथमा जाने प्लान छ तपाईँहरूले अहिले अब छोडिदिनु भयो भने चाहिँ म बुथ जानु भ्याउँछु यो पछाडि कालो पुल साइडदेखि बौद्ध मित्र पार्कहरूमा जाँदैछौँ हामी ज्योतिष शास्त्र अनुसार एघार बजेर तिन मिनटको समयमा हजुरले मतदान हजुर एउटा भनिदिनु पऱ्यो ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ कि छैन 100% ज्योतिष शास्त्र अनुसार तपाईँको जित सुनिश्चित छ 100% छ त्यो मैले केही नगरेको भएन बालनजी तपाईँले जितिसकेपछि गीत गाउँदै यो पुरा विकासमा लगाउँदै हिँडाउनु होइन गीत गाउने भन्दा पनि हामीले हाम्रो काम गर्ने हो 25 समय हुन्छ आइतबारदेखि अब जुन समय छ हाम्रो त्यो समयमा काम गर्ने मान्छेले समय निश्चित समयमा आफ्नो काम मात्रै गरिदियो भने पनि देश कहाँदेखि कहाँ पुग्छ जस्तै कुलमान घिसिङजीले आफ्नो काम मात्रै गरिदिनु भयो नि त त्यो काम मात्रै गरिदियो भने मान्छेको विकास हुन्छ डक्टरले आफ्नो काम गरिदिए भयो इन्जिनियरले आफ्नो काम गरिदिए भयो होइन सबैले आफ्नो ठाउँमा आफ्नो काम गरिदियो भने चाहिँ देशले जस भनौँ न एउटा राम्रो बाटो लिन्छ जस्तो लाग्छ थ्याङ्क यू सो मच है सबैजना थ्याङ्क यू धेरैजना हिँडेर मतदान दिन आइरहनु भएको छ त्यो देख्दाखेरि निकै नै खुसी पनि छु र साथसाथै जतिजनाले हेरिरहनु भएको छ आफ्नो अधिकारको चाहिँ सदुपयोग गर्नुहोला आफ्नो राइटको युज गर्नुहोला आज तपाईँहरूको मत निकै नै महत्त्वपूर्ण छ आफूलाई मनपर्ने क्यान्डिडेटलाई मत दिनुहोला भन्न पनि चाहन्छु घरमा मत दिन्न भनेर बसिरहनु भएको छ भने पनि आफूमा आफूले पाएको यो दुःख गरेर धेरै पुर्खाले धेरै दुःख गरेर पाएको अधिकार हो यो अधिकारको सदुपयोग गर्न पनि भन्न चाहन्छु र म आफू पनि एकदमै एक्साइटेड छु एकदमै होपफुल पनि छु तपाईँ आफूलाई जित्न कति विश्वस्त हुनुहुन्छ अब यो कुरा धेरै भनिरहनु पर्दैन होला विशेष गरी
जनताको माया नै हो जित्ने ठुलो आधार त्यो माया पाएकी छु र अब धेरै दिन पुर्न पर्दैन एक दुई दिन पुग्यो भने एक दुई दिन नभन हप्ता दिन जति मात्र पुग्यौँ भने पनि त्यसको रिजल्ट आइहाल्छ ढुक्क हुनुहुन्छ कुर्नुपर्छ अब विश्वस्त छु भन्ने कुरा त सुरुको दिनदेखि नै भनिरहेकी छु र माया पाउँछु धेरै आशीर्वाद पाउँछु भन्ने कुरामा विश्वस्त छु जस्तो काठमाडौँबाट चाहिँ रामवीर महानन्दर एउटा जो काठमाडौँ महानगरपालिकाभित्र एकदिन पकड भएको नि त मानि हुनुहुन्छ उहाँले केही दिन अगाडि मात्रै के भन्नुभएको थियो भने मैले त एमाले क्लिन तपाईँले के देख्नुहुन्छ क्लिन स्विप हुनु पनि देख्नुहुन्छ कसले के भन्यो भन्ने कुरासँग टिक्का टिप्पणी गर्ने समय होइन यो समय भनेको जनताको हातमा छोडिदिने समय हो अब सबै अधिकार सबै राइट्स सबै कुरा जनताको हातमा छ अब कसले के भन्योसँग हामीले धेरै दौडिन हुँदैन जनताले जे भन्छ त्यो कुरा केही दिनमा थाहा हुँदैनछ तपाईँहरूले रामवीर महानन्दरको साथ भयो जस्तो लाग्छ छ सबैजनाको साथ भयो क्या जस्तो लाग्छ मलाई म त कसैले रिसाउनु भएको गाली गर्नु भएको जस्तो मलाई लाग्दै लाग्दैन सबैजनाको साथ